Good morning. Let's start. हिजो हामीले यो टाइप 4 सम्म गरेको थियौँ है। सेम यो टाइप 4 को जस्तै एउटा क्वेसन पनि छ अर्को यो वाला क्वेसन है। त्यसमा चाहिँ इन एन एक्जामिनेसन 65% अफ टोटल स्टुडेन्ट पास इफ द नम्बर अफ फेलियर इज 420 द टोटल नम्बर अफ स्टुडेन्ट इज कति। ओके, इफ कुनै पनि चिज पर्सेन्टमा दिएको छ भने त्यसको टोटल कति हुन्छ? गुड, अलवेज 100% हुन्छ। सो यतापट्टि इफ 100% जना टोटल स्टुडेन्टहरू छन् है, जसमध्ये यतापट्टि के भनेको छ 65% जना पास भनेको छ। 65% जना पास। अब फेल कतिजना हुन्छन्? 65% पास छ भने 100 - 65 त्यो भनेको 35% जना चाहिँ फेल हुन्छन्। अब अर्को पनि क्वेसनमा के दिएको छ, इफ द नम्बर अफ फेलियर इज 420 भनेको 35% को नम्बर चाहिँ कति? 420 दिएको छ। 35% अफ कति? 35% अफ टोटल नम्बर अफ स्टुडेन्ट। ओके, त्यसको लागि हामीले टोटल नम्बर अफ स्टुडेन्ट लेट टोटल नम्बर अफ स्टुडेन्ट बी एक्स गरौँ है। अनि क्वेसनले भनेअनुसार 35% अफ टोटल नम्बर चाहिँ कति हुन्छ? 420 हुन्छ। 35% अफ टोटल नम्बर इज इक्वल्स टु 420 हुन्छ। त्यो भनेको और एक्स इज इक्वल्स टु भनेको 35 डिभाइड बाई 100 हो। 100 डिभाइडमा हुन्छ, 14 जाँदाखेरि मल्टिप्लाई हुन्छ अनि 35 तल आउँछ डिभाइड बाई 35। त्यो भनेको कति आउँछ? 5 7 टाइम 35, 5 20 टाइम अनि 7 1 टाइम अनि 7 6 टाइम 42, सो 60 हुन्छ। त्यो भनेको 60 टाइम 12 00 भइहाल्यो। सो 1200 स्टुडेन्ट्स टोटल हुन्छ। ओके, यता बुझ्नुपर्ने के हो, इन एन एक्जामिनेसन 65% अफ टोटल स्टुडेन्ट कुनै पनि नम्बरको 65% मतलब पर्सेन्टेजमा दिएको छ भने त्यसको टोटल जहिले कति हुन्छ? 100% हुन्छ है, 100%। अनि 65% 100%मा 65% पास भएको छन् भनेपछि फेल कतिवटा भएको छन्? 100 - 65 त्यो भनेको 35 हुन्छ। अनि अर्को कन्डिसन के दिएको छ, इफ द नम्बर अफ फेलियर इज 420 भनेको यो 100%मा जुन 35% छ नि, यो 35% अफ फेलियर स्टुडेन्टको नम्बर चाहिँ कति छ? 420 छ। 35% अफ के को हुन्छ? अभियसली टोटल नम्बर अफ स्टुडेन्टको त हुन्छ नि त। त्यही भएर टोटल नम्बर अफ स्टुडेन्टलाई एक्सलेट गरेको अनि 35% अफ टोटल नम्बर अफ स्टुडेन्ट भनेको 420 दिएको छ। सो त्यही गरेको क्यालकुलेसन गरेको अनि यो एन्सर आयो। ओके, अब नेक्स्ट क्वेसनमा चाहिँ सरले चाहिँ यो प्रफिट एन्ड लसको पार्ट हो, बट प्रफिट एन्ड लसमा पढाउनु हुँदैन अरे। अनि पछि त्यही भएर त्यसको सट्टा अहिले यहीँ पढाउनु भएको अरे। अनि यसलाई हामीले टाइप 5 लियौँ। ओके, यहाँ चाहिँ यो चाहिँ सक्सेसिभ डिस्काउन्टको क्वेसनहरू हो। यसको धेरै केही गाह्रो छैन। सक्सेसिभ डिस्काउन्ट, सिम्पल टर्ममा सक्सेसिभ डिस्काउन्ट भन्नुपर्दाखेरि डिस्काउन्ट माथिको पनि फेरि डिस्काउन्ट है। अब यो एउटा क्वेसन हेऱ्यौँ अनि बुझ्छौ तिमीले, यसलाई सरले धेरै इम्पोर्टेन्ट भन्नुभएको छ। सो अ साइकल मार्क्ड एट ₹2000 इज सोल्ड विथ 2 सक्सेसिभ डिस्काउन्ट अफ 20% and 10%, and an addition discount of 5% is offered for cash payment. The selling price of a cash कति हो एसपी चाहिँ? ओके, 2000 रुपिसलाई फर्स्टमा हामीले यो दुईवटा डिस्काउन्ट लगाउनु पऱ्यो, त्यसपछि फेरि 5% डिस्काउन्ट लगाउनु पऱ्यो अनि जति अमाउन्ट आउँछ त्यो भनेको हाम्रो फाइनल सेलिङ प्राइस हुन्छ नि होइन, फाइनल एसपी हुन्छ। सो त्यसको लागि तिमीले यसरी गर्छौ भने त्यो चाहिँ अलिक मिस्टेक नै हुन्छ है। तिमीले सपोज यो सबै डिस्काउन्ट प्लस गरेर इफ 20 + 10 + 5 35% अफ ₹2000 गऱ्यो भने त्यो चाहिँ मिस्टेक नै हुन्छ है। सो त्यसको लागि पनि तिमीले यस्तो मिस्टेक गर्दैन, सिम्पल मलाई थाहा छ। ओके, यति फर्स्टमा बुझाउँछु है तिमीलाई। प्राइस कति छ? फर्स्टमा 2000 छ है। अब यसको फर्स्टमा कति लाग्यो डिस्काउन्ट? फर्स्टमा डिस्काउन्ट अफ 20% लाग्यो। फर्स्टमा 20% अफ 2000 त्यो भनेको 20 डिभाइड बाई 100 इन्टु 2000 हो। त्यो भनेको 0000 काट्यो, 2 टाइम 4 400 को डिस्काउन्ट लाग्यो। त्यो भनेको 2000 माइनस 400 भनेको 1600 भयो है। यो भनेको फर्स्टमा भयो। अब फेरि सेकेन्डमा के भनेको छ? 20% पछि पनि 10% को डिस्काउन्ट लागेको छ। 10% अफ कति? 10% अफ यो 20%, फर्स्टमा 20% डिस्काउन्ट लागेर यति आयो, त्यसपछि पनि यसको पनि फेरि 10% डिस्काउन्ट लाग्यो भनेको छ 1600। त्यो भनेको 10 डिभाइडेड बाई 100
इन्टु 1600 हुन्छ 0000 काट्यो यो भनेको 160 हुन्छ सो यो भनेको यसको माइनस हुन्छ 1600 माइनस 160 त्यो भनेको 0441 आई थिंक यही हो कि 1600 minus 160 0 0 10 4 यो 5 हुन्छ यो 4 हुन्छ 1 ओके यही नै हो जस्तो लाग्यो अब फेरि के भनेको छ एन एडिसन डिस्काउन्ट अफ 5% इज अफर्ड फर क्यास पेमेन्ट अब यसको पनि फेरि 5% भनेको छ 5% अफ 1440 त्यो भनेको 5 डिभाइड बाई 100 इन्टु 1440 त्यो भनेको यो 5 1 टाइम 5 2 टाइम 1 टाइम 72 टाइम्स सो यो भनेको ₹72 भइहाल्यो अनि 1440 माइनस 72 भनेको फेरि यसमै गरौँ माइनस 72 त्यो भनेको 10 अनि यो भनेको 8 हुन्छ अनि यो भनेको ओके जे पनि यो धेरै च्याउ लाग्दो कुरा हुन्छ त्यही भएर सरले एउटा ट्रिक भन्नुभएको छ आइम सरी इफ तिम्रो टाइम वेस्ट भएको है बट मैले यो जस्ट प्रोसेस बुझाएको हो यो कसरी हुन्छ भनेर चाहिँ अब ट्रिक पनि भन्नुभएको छ सरले ट्रिक भनेको चाहिँ यस्तो यतापट्टि फर्स्टमा के भनेको छ साइकल इज मार्क्ड एट ₹2000 यो अलि एक्समा हेर्नुपर्छ अनि सोल्ड विथ 2 सक्सेसिभ डिस्काउन्ट अफ 20% अनि 10% अनि 5% फर्स्टमा 20% इफ 100% को प्राइसमा 20% डिस्काउन्ट दियो भने कति हुन्छ 80% बाँकी हुन्छ नि सो ट्रिक भनेको फर्स्टमा 80% अफ अनि फेरि अर्को कति दिएको छ 10% दिएको छ है 10% अब 100%मा 10% घटाएपछि कति हुन्छ 90% हुन्छ सो 90% अफ फेरि एन एडिसन डिस्काउन्ट अफ 5% भनेको छ 100%मा 5% घटायो भने कति हुन्छ 95% हुन्छ 95% अफ के को यो फर्स्टवाला प्राइसको होइन सो त्यही भएर ₹2000 हो यो चाहिँ ट्रिक हो है तिमीले यो माथिको केही छाउ केही नगर जस्ट यो मात्रै गर सो 80 डिभाइड बाई 100 इन्टु 90 डिभाइड बाई 100 इन्टु 95 डिभाइड बाई 100 इन्टु ₹2000 हुन्छ 00 00 00 00 00 अनि 1 2 4 टाइम 8 2 5 टाइम 10 5 1 टाइम 9 पनि बाँकी हो 5 कति टाइम भयो 5 1 टाइम 5 5 9 टाइम 19 टाइम भइहाल्यो 4 इन्टु 9 इन्टु 19 इन्टु 2 सेकेन्ड यो गरौँ त्यो भनेको फोकस ओके भनेको 4 टाइम 4 9 टाइम कति हुन्छ 36 हुन्छ 36 इन्टु 2 इन्टु 19 36 इन्टु 19 9 6 टाइम कति हुन्छ 54 हुन्छ 9 3 टाइम 27 28 29 30 31 32 32 हुन्छ 1 6 टाइम 6 हुन्छ 1 3 टाइम 3 हुन्छ प्लस हुन्छ 4 हुन्छ 7 8 हुन्छ 6 हुन्छ ओहो फेरि यसमा 36 अब फेरि 19 गर्नुपर्ने यसमा हेत्तेरिका कहाँ गर्ने हो 6 8 4 इन्टु 19 सर तिम्रो यस्तो रफ कपी दिएको हुन्छ कि सबै दिमागमै गर्नुपर्छ जस्ट थट मात्रै 9 4 टाइम 36 हुन्छ 9 8 टाइम 64 होइन कति हो 72 73 74 75 हुन्छ 75 9 6 टाइम 54 55 57 58 59 60 61 61 1 4 टाइम 4 9 टाइम 8 1 6 टाइम 6 यो त ओरिजिनल प्राइस भन्दा पनि बढी आयो त मैले यसमा केही मिस्टेक त गरेँ बट यस्तो धेरै आउँदैन यसमा यो नर्मली नै आउने हो जस्तो तिमीले यो ट्रिक चाहिँ बुझ यति गर्ने बित्तिकै एन्सर आउँछ मैले यहाँ क्यालकुलेसनमै केही न केही मिस्टेक गरेँ जस्तो लाग्यो भइरहेको छ कि 6 आउँछ यो 9 आउँछ यो 8 9 आउँछ यो 12 आउँछ यो 12,000 आयो ल 2,000 को डिस्काउन्ट दिएर 12,000 बनाएँ मैले हेत्तेरिका
यो मलाई क्यालकुलेसन गर्ने आउँदैन सो यो ट्रिक चाहिँ बुझिराख है यतापट्टि सक्सेसिभ डिस्काउन्टमा फर्स्टमा कति डिस्काउन्ट दिएको छ 20% दिएको छ सो 20% भन्ने बित्तिकै हाम्रो 80% अफ अनि फेरि 10% 100मा 10% घटाएर कति हुन्छ 90% जस्तो 90% अफ अनि 95% यो 5% 100मा 5% घटायो भने 95% हुन्छ नि सो त्यही भएर 95% अफ के को अफ यो ओरिजिनल प्राइसको हो यो चाहिँ ट्रिक हो है यो चाहिँ याद राख अनि रफ राम्ररी गरोस् मैले त आउँदैन ओके अब नेक्स्ट क्वेसन नेक्स्ट क्वेसनमा के भनेको छ नेक्स्ट क्वेसन त्यही अहिले यही डिस्काउन्टवाला सक्सेसिभ डिस्काउन्टको टाइपमै पर्छ कति हो टाइप 5 टाइप 5मै पर्छ यो पनि के भनेको छ यतापट्टि द प्राइस अफ एन आर्टिकल इज रेज्ड बाई 30% एन्ड देन 2 सक्सेसिभ डिस्काउन्ट अफ 10% इज आर अलाउड द नेट प्राइस अफ द आर्टिकल इज कति ओके हामीले के भनेको छ प्राइस अफ एन आर्टिकल इज रेज्ड बाई 30% एउटा आर्टिकलको सम अमाउन्ट अफ प्राइस चाहिँ रेज्ड बाई 30% भनेको छ होइन अनि पछि एन्ड देन 2 सक्सेसिभ डिस्काउन्ट अफ 10% इज आर अलाउड अनि पछि नेट प्राइस अफ आर्टिकल इज इन्क्रिज डिक्रिज यो के भएको छ हेर्ने हो अब इफ हामीले यतापट्टि नेट प्राइस अफ आर्टिकल मात्रै भनेको भए आई यस्तो क्वेसन हुन्छ कि थाहा छैन बट इन्क्रिज डिक्रिज किन भनेकिन नेट पर्सेन्ट अफ आर्टिकल कति हो मात्रै भनेको भए हामीले लेट गर्न पाउँदैन थियौँ है बट यहाँ कतिले इन्क्रिज डिक्रिज भएको छ भनेको छ नि त त्यसको लागि त हामीले लेट गर्न पाइयो इन्क्रिज डिक्रिज निकाल्ने हो नि त त्यही भएर त्यसको लागि लेट गर्न त पाइयो सो लेट द प्राइस अफ एन आर्टिकल बी ₹100 राखौँ है फर्स्टमा प्राइस अफ एन आर्टिकल बी ₹100 अब के भनेको छ क्वेसनमा प्राइस अफ एन आर्टिकल इज रेज्ड बाई 30% अब यो भनेको 30%ले रेज्ड भनेको छ फर्स्टमा 30 होइन 100 प्लस 30%ले रेज भएको छ नि त सो 30% अफ 100 हुन्छ त्यो भनेको 100 प्लस 30 डिभाइडेड बाई 100 इन्टु 100 हुन्छ यो त गर्नै नपर्ने थियो 130 ओके सो 30%ले रेज भएपछि 130 आयो है अब त्यसपछि चाहिँ के भनेको छ 2 सक्सेसिभ डिस्काउन्ट अफ 10% इज आर अलाउड अब अगाडिको फर्मुला यहाँ भेटौँ ल तिमी भन यो सक्सेसिभ कसरी गरिन्छ होला तिमी आफै गर्ने हो है साँच्ची क्वेसनहरू होइन मैले क्वेसन भन्ने बित्तिकै तिमी भिडियो पज गर अनि आफै ट्राई गर अनि पछि म सोल्युसन त गरिदिइहाल्छु त्यो बेला तिमी चेक गर न त्यसले तिम्रो प्र्याक्टिस डेन्जर हुन्छ ओके अगाडि भनेको जस्तै यहाँ 2 सक्सेसिभ डिस्काउन्ट अफ 10% इज भनेपछि 10% को डिस्काउन्ट एड गरेको छ त्यसपछि फेरि 10% को डिस्काउन्ट एड गरेको छ है मतलब लेस गरेको छ भन्दा पनि मिल्छ ओके 2 सक्सेसिभ डिस्काउन्ट भनेपछि 10% अगाडिको ट्रिक अनुसार के थियो फर्स्टमा कति पर्सेन्ट दिएको छ 10% होइन 10% भनेको 100मा 10 घटायो भने कति हुन्छ 90% हुन्छ सो 90% अफ अनि फेरि 10% दिएको छ सो 90% अफ कति हो यो प्राइसको 30%ले रेज गरेपछि जति प्राइस आयो त्यति प्राइसलाई 10% इच डिस्काउन्ट लगाएको छ नि त सक्सेसिभमा त्यही भएर अफ 130 हुन्छ त्यो भनेको कति हुन्छ 90 डिभाइड बाई 100 इन्टु 90 डिभाइड बाई 100 इन्टु 130 हुन्छ सो भनेको 0.00000 भयो अनि पछि एउटा बाँकी भयो अनि त्यसपछि 9 इन्टु 9 कति हुन्छ 40 होइन 81 हुन्छ अनि माथि बाँकी 13 भयो डिभाइड बाई तल 10 बाँकी भयो अब 81 इन्टु 13 3 1 टाइम 3 3 8 टाइम 24 1 1 टाइम 1 1 8 टाइम 8 प्लस यो भनेको 3510 सो यो भनेको 1053 डिभाइडेड बाई 10 भयो अब यतापट्टि हाम्रो डिभाइडमा 0 छ अब 0लाई हटाउनु पर्यो भने पोइन्टलाई यता लेफ्ट साइडतिर लग्नुपर्छ है पहिला कृष्ण मिसले भन्नुभएको थियो त मल्टिप्लाई छ भने पोइन्ट यतातिर जान्छ डिभाइड छ भने पोइन्ट लेफ्टतिर जान्छ ओके यहाँ 0 मात्रै 0 छ अब नर्मली यो प्राइस त पोइन्ट 0 हुन्छ नि त अब एक स्टेप 0 उतापट्टि लग्ने भयो 0 ठ्याक्कै यो बिचमा आएर बस्छ त्यो भनेको हाम्रो फाइनल प्राइस कति भयो 105.3 अब हाम्रो नेट प्राइस कति आयो नेट प्राइस भनेको लाइक प्रॉफिट एड गर्नु छ डिस्काउन्ट के गर्नु छ त्यो सबै गरेर आएको फाइनल प्राइसलाई नेट प्राइस भनिन्छ है अब यतापट्टि नेट प्राइस 105.3 भयो अब नेट प्राइस ओरिजिनल प्राइस भन्दा कति छ हामीले ओरिजिनल प्राइस कति राखेको थियौँ 100 राखेको थियौँ है अब हाम्रो नेट प्राइस कति आयो 105.3 आयो है ओके सो अब कतिले इन्क्रिज भएको छ यति हेर्दै थाहा हुन्छ 100 ओरिजिनल प्राइस छ प्लस
5.3 रुपिसले बढेको छ नि त 5.3 रुपिस भनेको कति हो 5.3% अफ 100 हो सो त्यही भएर इट इज इन्क्रिज्ड बाई 5.3% हुन्छ यसको एन्सर बुझ्यौ नि होइन नबुझेको भयो भने है म फेरि भनिदिन्छु बट यो सजिलै छ यो गाह्रो छ भनेर गर्ने होइन सजिलो छ भनेर गर्ने हो सजिलै हुन्छ सो अब नेक्स्ट क्वेसन ओके सरले चाहिँ प्रॉफिट एन्ड लस च्याप्टरको क्वेसन नम्बर 22, 12, 15, 23, 24 लाख होमवर्क भन्नुभएको छ है सो आई डोन्ट नो कतापट्टिको कुन बुकको केबाट हो मलाई के थाहा भएन सो तिमीसँग आई थिङ्क बुक छ है तिमीसँग हो त्यहीबाट होला आई थिङ्क हो यो होमवर्क भन्नुभएको छ यो क्वेसन प्र्याक्टिस गरोस् ओके अब यसपछि टाइप 6 को क्वेसनमा जाने पास्टमा सोधिसकेको अरे अनि भेरी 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 इम्पोर्टेन्ट ओके यो यसो हेर्दाखेरि म क्वेसन भन्छु इन एन एक्जामिनेसन 65% अफ द स्टुडेन्ट पास इन म्याथ्स अनि 48% पास्ड इन फिजिक्स एन्ड 30% इन बोथ सो हाउ मच पर्सेन्ट अफ स्टुडेन्ट फेल्ड इन बोथ सब्जेक्ट यसो हेर्दाखेरि तिमीलाई यो क्वेसन कहीँ हेरेर जस्तो लाग्थेन कहाँ होला गेस गर गुड आई थिङ्क यु गेस्ट ओके यो चाहिँ क्लास 10मा सेट थियो त क्लास 9मा होला आई थिङ्क क्लास 10मा त्यो ट्रिपल सेटको थियो यो चाहिँ डबल सेटको मात्रै हो यो क्लास 9को जस्तै हो सो यता धेरै के दिमाग लाउनु पर्दैन है सिम्पली नि हो सो यतापट्टि इन एन एक्जामिनेसन 65% अफ द स्टुडेन्ट ओके यहाँ सेटमा पर्सेन्टेजमा दिएको छ भने युनिभर्सल जहिले कति हुन्छ गुड 100% हुन्छ सो एनयु भनेको 100% हुन्छ अब यतापट्टि 65% अफ द स्टुडेन्ट पास्ड इन म्याथ भनेपछि सरी नम्बर अफ स्टुडेन्ट पास्ड इन म्याथ कति छ 65% छ है अनि पछि 48% पास्ड इन फिजिक्स भनेपछि नम्बर अफ स्टुडेन्ट पास्ड इन फिजिक्स भनेको चाहिँ 48% छ है एन्ड 30% इन बोथ भनेको चाहिँ म्याथ र फिजिक्समा 30% जना दुवैमा पास भए अब के भनेको छ हाउ मच पर्सेन्ट अफ स्टुडेन्ट फेल्ड इन बोथ सब्जेक्ट अब यो भनेको त पास्ड इन बोथ सब्जेक्ट भयो फेल्ड इन बोथ सब्जेक्ट्स भनेको कति हो एम इन्टरसेक्सन पीको कम्प्लिमेन्ट पास्ट बाहेक अरू जे चाहिँ भएको छ त्यो सबै फेल त हो नि त त्यही भएर कम्प्लिमेन्ट इज इक्वल्स टु वाट अब हामीले सिम्पली भेन डायग्राममा लगाउँ है त युनिभर्सल 100% हुन्छ यसलाई भेन डायग्राममा भिजुलाइज गरेर गर्दाखेरि सजिलो हुन्छ यो म्याथको सेट भयो अनि यो फिजिक्सको सेट भयो अनि यिनीहरू 30%मा आएर ओभरल्यापिङ भएको छन् अब म्याथको कति छ 65% छ है अब यहाँ ओन्ली म्याथ फाइन्ड गर्ने भए 65% माइनस 30% त्यो भनेको 35% हुन्छ अब यतापट्टि फिजिक्स कति छ 48% छ है ओन्ली फिजिक्स फाइन्ड गर्ने भए 48% माइनस 30% त्यो भनेको 18% हुन्छ अब यतापट्टि यो भनेको त पास्टको भइहाल्यो होइन पास्ट भयो अब त्यसपछि यो बाहेक जे छ नि त्यो सबै फेल नै त हुन्छ नि होइन अनि यो बाहेक यो भेन डायग्रामको सर्कलभित्र बाहेक जे छ त्यसलाई हामीले कम्प्लिमेन्ट भन्छौँ सो एम इन्टरसेक्सन पी कम्प्लिमेन्ट भनेको यता बाहिर हुनुपर्छ त्यसलाई एक्स लेट गरौँस् एक्स ओके अब यतापट्टि एक्सको भ्यालु फाइन्ड गर्नु पऱ्यो हामीले एक्सको भ्यालु फाइन्ड गर्ने फर्मुला सिम्पल छ यतापट्टि ओन्ली हुँदाखेरि चाहिँ यो भेन डायग्रामभित्र जे छ नि त्यो सबै प्लस गऱ्यो भने युनिभर्सल सेट आउँछ यो त थाहा नै छ होइन ओन्ली नभएको भए अलिक छुट्टी छुट्टी हुन्थ्यो माइनस के गर्नु पर्थ्यो बट ओन्ली हुँदाखेरि चाहिँ यो 100% चाहिँ यो एड गऱ्यो भने 100% आउँछ सो त्यो यहाँ एड गरौँ है फर्स्टमा सो 100% युनिभर्सल भनेको 35% प्लस 30% प्लस 18% प्लस एक्स हुन्छ सो अर 100% माइनस यो प्लस यो गर्दा कति हुन्छ यो 6 हुन्छ यो 7 हुन्छ 78 79 88 93 83% हुन्छ त्यो भनेको एक्स र देयरफोर एक्स भनेको 17% भयो ओके सो फेल स्टुडेन्ट भनेको 17% भयो यसमा बुझ्ने केही छैन जस्ट सिम्पली यो नोट डाउन गर्ने होइन अनि पछि यति पास भनेको छ अनि फेल भनेको त के हो पास बाहेक जति पनि फेल नै त हो नि त सो कम्प्लिमेन्ट भनेको फेल हुन्छ अनि यसलाई सिम्पली भिजुलाइज गर्ने भेन डायग्राममा अनि ओन्ली वाला भ्यालु निकाल्ने त्यस्तो गऱ्यो भने सबै एड गरेर आउने सजिलो हुन्छ अनि इफ तिमीले यो भ्यालु गर्ने हो भने चाहिँ यो प्लस यो माइनस के गर्नुपर्छ त्यो चाहिँ त्यो अलि मिस्टेक हुने चान्स बढी हुन्छ त्यही भएर ओन्ली फाइन्ड गरेर यो इज इक्वल्स टु जे छ भित्र सबै प्लस गर्नेवाला निकाल्ने अनि आउँछ अब नेक्स्ट क्वेसन ओके यो क्वेसन त्यो अगाडिकै टाइपवाला हो यो क्वेसन इन ए स्कुल 40% अफ स्टुडेन्ट प्ले फुटबल एन्ड 50% प्ले क्रिकेट and if 18% of the students play neither football nor cricket the percentage of student playing both is कति ओके यो क्वेसन तिमी राम्ररी एकचोटि पज गर एकचोटि तिमी गर
म पनि अब गरिदिन्छु अनि मेरो चेक गर है त पज गर तिमी अब अनि म गरिदिन्छु ओके सो यहाँ क्वेसनमा के भनेको छ अब युनिभर्सल पर्सेन्टेजमा आउने बित्तिकै कति हुन्छ त्यो 100% हुन्छ त्यो फर्स्टमा याद गरिहाल्नुपर्छ अनि अर्को 40% अफ स्टुडेन्ट्स प्ले फुटबल भनेको फुटबल कतिले खेल्छन् 40%ले खेल्छन् है अनि 50% प्ले क्रिकेट भनेपछि क्रिकेट कतिले खेल्छन् 50%ले क्रिकेट खेल्छन् अनि पछि इफ 18% अफ स्टुडेन्ट्स प्ले नाइदर फुटबल नट क्रिकेट भनेको इफ नाइदर फुटबल नट क्रिकेट भनेको कम्प्लिमेन्ट हुन्छ नि त त्यो भनेको 18% हुन्छ फुटबल पनि नखेल्ने क्रिकेट पनि नखेल्ने सो तिनीहरूको इन्टरसेक्सनको कम्प्लिमेन्ट हुन्छ नि त नाइदर नट ओके अन्त पर्सेन्टेज अफ स्टुडेन्ट प्लेइङ बोथ इज भनेको बोथ प्लेइङ कति हुन्छ त्यसलाई हामीले एक्सलेट गरौँ है अब हामीले त भेन डायग्राममा लगाउँ भेन डायग्राममा भिजुअलाइज गरेर गरेको क्वेसनहरू सधैँभरि सजिलो हुन्छ कुनै पनि कुरा भिजुअलाइज गरेर गर्दाखेरि सजिलो हुन्छ ओके सो यो फुटबलको यो क्रिकेटको होइन क्रिकेटको भइहाल्यो फुटबलको कति छ 40% छ क्रिकेटको 50% छ हामीले यता इन्टरसेक्सनलाई एक्सलेट गरेको छौँ अनि भनेपछि यिनीहरूको ओन्ली कति हुन्छ यो भनेको 40% माइनस एक्स हुन्छ यो भनेको 50% माइनस एक्स हुन्छ अनि यसको इन्टरसेक्सन कति कम्प्लिमेन्ट कति आएको छ 18% भनेपछि यो बाहिरको 18% आएको छ अनि युनिभर्सल 100% छ सो अगाडिकै फर्मुला युज गरेर यो भेन डायग्रामको सबै एड गऱ्यो भने यो आउँछ होइन सो 100% इज इक्वल्स टु 40% माइनस एक्स plus 50% minus x plus 18% or 100% is equals to 40 plus 50 90 हुन्छ 90 plus 10 100 plus 8 108 हुन्छ 108 अनि यो माइनस एक्स प्लस एक्स काटिन्छ अनि एउटा माइनस एक्स बाँकी हुन्छ माइनस एक्स माइनस हुँदा जाँदाखेरि प्लस हुन्छ सो एक्स इज इक्वल्स टु 100 हुँदा जाँदाखेरि माइनस हुन्छ सो 108 यो पर्सेन्ट हो पर्सेन्ट माइनस 100% हुन्छ सो डियर फर एक्स भनेको कति हुन्छ 8% हुन्छ ओके सिम्पली यस्तै गर्ने आयो तिम्रो 8% एन्सर आएको होस् अनि बस यो सेम नै हो अब हामी अर्को क्वेसनमा जाने ओके ओके सो अर्को क्वेसन चाहिँ टाइप 7 क्वेसन यो पनि कमनली एक्स टाइम इम्पोर्टेन्ट भन्नुभएको छ सरले यहाँ के भनेको छ इफ इच साइड अफ ए स्क्वायर इज इन्क्रिज बाई 20% देन इट्स एरिया इज इन्क्रिज बाई कति एरिया चाहिँ कतिले इन्क्रिज हुन्छ सो तिमी गर्ने भयो यो पज गरेर गर अनि मैले जुन गर्न लागेको छ त्योसँग कम्पेयर गरोस् कोही बेला भिजुअलाइज गरौँ जे कुरा पनि भिजुअलाइज गरेर गर्नुपर्छ अब इच साइड अफ ए स्क्वायर इज इन्क्रिज बाई 20% अब फर्स्टमा पख अब डिफल्टमा कति छ त्यो निकालौँ है एक त्यो भिजुअलाइज गरौँ इफ 10ले गर्दाखेरि पर्सेन्टेज निकाल्न सजिलो हुन्छ सो इफ त्यसको इच साइड 10 cm भयो सपोज 10 को भयो अब यसलाई 20% इन्क्रिज गर्दाखेरि कति हुन्छ 10लाई 10 को 20% कति हो 2 हो अनि 2ले 10लाई इन्क्रिज गर्दाखेरि 12 हुन्छ नि त सो हामीले इन्क्रिजवालालाई 12 cm राखौँ है हो अब यो फर्स्ट लाइन भिजुअलाइज गऱ्यौँ देन इज एरिया इज इन्क्रिज बाई कति ओके अब डिफल्ट एरिया निकालौँ नर्मल्ली यसको एरिया कति हुन्छ एल स्क्वायर त्यो भनेको 118 स्क्वायर त्यो भनेको 100 cm स्क्वायर हुन्छ अब यसको 20% इन्क्रिजवाला एरिया निकालौँ है त्यो भनेको एल स्क्वायर त भइहाल्यो त्यो भनेको 12 स्क्वायर अनि यो भनेको 144 cm स्क्वायर ओके अब यो र योको बिचमा यो चाहिँ कति पर्सेन्टले इन्क्रिज भएको छ त्यो हेर्नुपर्छ ओके यो पहिला एकचोटि प्रफिट एन्ड लसको फर्मुलामा आएको थियो कुनै पनि इन्क्रिज भएको कुराको अथवा डिक्रिज इन्क्रिज भएको कुराको के अरे पर्सेन्टेज निकाल्ने हो भने फर्स्टमा इन्क्रिज माइनस डिक्रिज बाई डिक्रिज इन्टु 100% सरले अहिले अर्कै गरी सिकाउनु भएको छ मैले त्यो बुझिनँ त्यो तिमीलाई मैले सिम्पल वेमा सिकाएको यो चाहिँ यो वाला फर्मुलाबाट यो पहिला एकचोटि पढाएको थिएँ त्यो फर्मुला इन्क्रिज माइनस डिक्रिज बाई डिक्रिज इन्टु 100% स्टोरेज चाहिँ सक्यो ओके गरिहाल्नु त राम्ररी यतापट्टि के छ मैले तिमीलाई एउटा फर्मुला बनाएको होइन ओके यो फर्मुला चाहिँ पहिला हामीले एकचोटि पढे जस्तै याद लाग्यो ओके कुनै कुरा इन्क्रिजको पर्सेन्टेज निकाल्नु छ भने इन्क्रिज माइनस डिक्रिज त्यो नम्बरहरू है इन्क्रिज माइनस डिक्रिज डिभाइड बाई डिक्रिज इन्टु 100% अब यो कतिले इन्क्रिज भएको छ निकाल्ने भए यसको पर्सेन्टेज इन्क्रिज कति छ 144 छ होइन 144 माइनस 100 डिभाइड बाई डिक्रिज मतलब त्यो पहिलाको भ्याल्यु डिभाइड बाई 100 इन्टु 100% भयो अब यो भनेको 100 जाने भइहाल्यो 44 माइनस 100 कति हुन्छ 44% हुन्छ पर्सेन्ट बाँकी छ नि त त्यही भएर अब तिमीले यतापट्टि 10 12 नराखिकन लाइक 13
4 7 8 जे राखे पनि पर्सेन्टेज इन्क्रिज यतिले नै हुने हो है, पर्सेन्टेज इन्क्रिज यतिले नै हुने हो। जसले त बढी सजिलो हुन्छ भनेर मात्रै मैले यस्तो राखेको हो। 10% लाइक 10% को 2% लाइक 2 नै त हुन्छ, सरी 20% म 2 भन्दाखेरि छु। 10% को 10 को 20% 2 नै हुन्छ नि त, अनि त्यसले इन्क्रिज गर्दाखेरि 12 हुन्छ। त्यही भएर यस्तो गर्न सजिलो हुन्छ भनेर मैले गरेको। इफ तिमीलाई डेन्जरवाला गर्नुपर्छ भने यो जुन नम्बर युज गरे पनि हुन्छ। ओके, यो बुझ्यौ नि होइन? बुझेन भने भन है, म फेरि गर्छु। अब अर्को क्वेसन। ओके, अर्को क्वेसन। सरले चाहिँ गाह्रो छ भन्नुभएको थियो, बट गाह्रो छ भनेर कहिले पनि क्वेसन गर्ने होइन, इजी छ भनेर क्वेसन गर्ने है। ओके, द डिफरेन्स बिट्विन 40% अफ ए नम्बर and 20% of the same number is 198. So what is 64% of that number? Okay, difference between 40% of a number and 28% of the same number is 198. Okay, first my number like I'm let गरौँ. So let the number be x गरौँ है। अब क्वेसन अनुसार के भनेको छ 40% of a number, difference between अब 40% of a number हामीले x नम्बर गऱ्यौँ हैन, 40% अफ ए नम्बर, अनि पछि 28% अफ द सेम नम्बर भनेको त्यही नम्बरको डिफ्रेन्स चाहिँ कति छ? 198 छ है। हेर क्वेसन राम्ररी। द डिफ्रेन्स बिट्विन 40% अफ ए नम्बर एन्ड 28% अफ द सेम नम्बर इज 198. डिफ्रेन्स बिट्विन 40% अफ द ए नम्बर अनि 28% अफ द सेम नम्बर भनेको 198 भयो है। अब यो गरेर हामीले निकाल्नु एक्सको भ्यालु। यो भनेको 40 डिभाइड बाई 100 x minus 28 divided by 100, x is equals to 198. अब x ला कमन लिम और x अनि पछि यो त एलसिएम सेम भइहाल्यो, सो 100 अनि 40 minus 28 अनि is equals to 198 और अब x is 18 जस्तो लाग्यो, 18 होइन 12 हुन्छ। ओके 12 हुन्छ। डिभाइड बाई 100 is equals to 198 अनि or x is equals to डिभाइड गर्दाखेरि मल्टिप्लाई हुन्छ, सो 198 into 100 अनि मल्टिप्लाई गर्दाखेरि डिभाइड हुन्छ, डिभाइड बाई 12। यो भनेको अब 6 2 टाइम 12, यो 6 2 टाइम 18, फेरि 1 उतापट्टि जाने भयो अनि 6 2 टाइम 18 भयो, अनि 2 1 टाइम अनि 250 टाइम भनेको 32 into 5 कति हुन्छ? 5 3 टाइम 15, 5 3 टाइम 15 16, 165 हुन्छ। सो यो भनेको 165 अनि 0 पनि छ, सो 1650 भनेको हाम्रो ओरिजिनल नम्बर कति छ? यो डिफ्रेन्स बिट्विन 40% अफ ए नम्बर भनेको थियो नि त। अब यो ए नम्बर हाम्रो कति आयो? 1650 आयो है। अब यसपछि हामीले वाट इज 64% अफ द्याट नम्बर। अब यो जुन नम्बर हामीले फाइन्ड गरेर छौँ नि त्यसको 64% चाहिँ कति हो? सो 64% अफ 1650 भनेको 64 डिभाइड बाई 100 इन्टु 1650 इज इक्वल्स टु 0 0 कट अनि बसी 5 2 टाइम 10, 5 3 टाइम 15 अनि फेरि 1 उता गयो 3 टाइम 15 अनि 2 1 टाइम 2 3 टाइम 6 2 2 टाइम 4, त्यो भनेको 32 इन्टु ओहो कस्तो हो के यो त जस्तो नि त्यस्तो मल्टिप्लाई आउँछ। सो 33 इन्टु 32 भनेको 2 3 टाइम 6 2 3 टाइम 6 3 3 टाइम 9 3 3 टाइम 9 भयो प्लस अनि 6 त भइहाल्यो, 9 प्लस 6 15 हुन्छ अनि पछि 9 प्लस 1 10 हुन्छ। सो यो भनेको 1056 भयो। ओके, द डिफरेन्स बिट्विन 40% अफ ए नम्बर and 28% of the same number, हामी नम्बरलाई एक्सलेट गऱ्यौँ अनि एज पर द क्वेसन 40% अफ ए नम्बर अनि र 28% अफ द सेम नम्बरको डिफ्रेन्स चाहिँ कति भनेको छ? 198 भनेको छ। हो यो सल्भ गरेर हामीले एक्सको भ्यालु निकाल्यौँ, त्यो भनेको हामीले ए नम्बर निकाल्यौँ। अब त्यो सेम नम्बरको 64% कति हो भनेर भनेको छ होइन। सेम नम्बर भनेको हामीले जुन नम्बर निकाल्यौँ त्यो नम्बरको 64% कति हो? त्यो भनेको 64 डिभाइड बाई 100 इन्टु यो त्यो नम्बर अनि गरेर यो आयो। ओके ओके, सो 60 मिनटको क्लास मैले 30 मिनटमा पढाएँ। सो तिमीले आई होप बुझ्यौ होला। सो त्यही नै हो, के छ भने भन है। बाई बाई, रिड वेल। अनि यसलाई टाइप अर्कै। ओके, यो भनेको टाइप 7 मलाई टाइप 6 गर्ने के गर्ने थाहा भएन, बट सेम टाइप नै क्वेसन हो, बट
ओके टाइप 8 नै गरौँ न त किनकि टाइप 7मा स्क्वायरहरूको थियो नि त अनि यहाँ नम्बर भयो ओके सो ठ्याक्कै 30मा बन्द गरौँ केही छ भने भन सो बाई बाई 0 बाई बाई